हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखाधरविन्दनेत्रः कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। पतित पावन भगवान नाम को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँ सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। अनि राजा परीक्षितलाई श्री सुखदेव स्वामीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, यहाँ माण्डव्य ऋषिको श्रापले गर्दा जो यमराज भनौँ अथवा धर्मराज उहाँ नै को भनेर आउनु भएको छ, विदुर भनेर आउनु भएको छ, उहाँ नै युधिष्ठिर भनेर आउनु भएको छ। प्यारा भक्त भागवतहरू, अब यमराजलाई म सजाय दिन्छु। माण्डव्य ऋषि यसरी भन्दै हुनुहुन्छ, किनभने हिजो योभन्दा अगाडिको प्रसङ्गलाई हजुरहरूले श्रवण गरिसक्नु भएको छ। प्यारा भक्त भागवतहरू, त राजाले सुलीमा चढाउँदाखेरि पनि माण्डव्य ऋषि त्यो सुलीमा नगाडिसकेपछि माथिको माथि भइसकेपछि ओहो यहाँ त केही न केही चमत्कार रहेछ भनेर हतार हतार माण्डव्य ऋषिलाई मुनि ओह्रालिसकेपछि राजाले क्षमा मागे। अनि माण्डव्य ऋषिले भन्नुभयो, मैले राजालाई गर्नुपर्ने कुनै पनि कुरा छैन भनेको, राजालाई श्राप दिनुपर्ने अथवा राजालाई नराम्रो भन्नुपर्ने कुनै पनि कुरा छैन। म त सिधै यमराजलाई सोध्न जान्छु अब, किनभने यो त मृत्यु हो नि त, यो त मलाई मृत्यु दिएको हो। मैले त आफ्नो तपोबलका कारणले पो बाँच्न सकेँ, उस्तै भए त मर्थ्यो नि त हो। अब मलाई यो मृत्यु किन दियो अथवा किन दिन यो लगाइयो? न्यायाधीश यमराजलाई म सजाय दिन्छु। आफ्नो चरित्र कस्तो, ल हेर्नुहोस्, आफ्नो चरित्रमा कस्तो अटल विश्वास, ल हेर्नुहोस् है। अब जो न्यायाधीश होइन यमराजलाई नै प्रश्न गर्ने भनिसकेपछि आफूले मैले केही गरेको छुइनँ भन्ने लागेको छ नि माण्डव्य ऋषिलाई। यमराजका सभामा तुरुन्त जानुभएछ माण्डव्य ऋषि, हेर्नुहोस् है, तुरुन्त जानुभयो अनि प्रश्न गर्नुभयो, जब मैले कुनै पाप गरेकै छैन भने मलाई सुलीमा किन चढाइयो हे यमराज? सुलीमा झुन्ड्याउने सजाय मलाई मेरो कुन चाहिँ पापका निम्ति दियो त्यो कुरा बताउनु पर्यो। त यमराज तुरुन्त हात्तिएला। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यो प्रश्न सुन्ने बित्तिकै उनले सोचे यदि भुल भयो भनौँ भने यी मुनिले श्राप दिइहाल्छन् फेरि। त्यसकारण उनले ऋषिलाई भने त्यो समयमा यमराजले, जब तपाईँ 3 वर्षका हुनुहुन्थ्यो त्यस बेला तपाईँले एउटा पुतलीलाई काँडाले छेड्नु भएको थियो, त्यही पापका कारणले गर्दा आज सुलीमा चढ्नु पर्यो। भक्तवत्सल भगवानको जय जय होस्। यमराजले पल्टाए सबै कुरा हेरे, कहीँ छैन पाप। अन्तिममा एउटा त्यो सुरुको पाप 3 वर्षको उमेरमा गरेको त्यो पापको बारेमा बताइदिए यमराजले। त जानी नजानी जुन पाप गरिन्छ त्यसको दण्ड भोग्नै पर्दछ। भगवानले पापलाई स्वीकार गर्नुहुन्न। पुण्यको उपभोगको इच्छा नगरे पनि केही कुरा छैन, तर पाप त भोग्नै पर्दछ। पुण्य कृष्णार्पण हुन सक्छ, पाप कहिले पनि हुन सक्दैन। पाप त भोग्नै पर्दछ, अन्यथा पापको नाश हुँदैन। मानिस बेलुका पसलबाट घर फर्कँदा मन्दिरमा जान्छन् र हात जोडेर प्रार्थना गर्छन्, सारा दिनमा जे जति झुटो बोले होला हे प्रभु
कसैलाई मैले ठगे होला ढाँटे होला जे सुकै जुनै कर्म कुकर्म गरेको भए पनि ती सबै तपाईमा अर्पित गर्दछु भनेर भन्दछन्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। ल हेर्नुहोस्, शरीर मन वचनबाट जो गरिन्छ अर्थात् यिनबाट जो पुण्य मिल्छ त्यो प्रभुलाई अर्पण गर्नु छ। पुण्य समर्पित हुन सक्छ तर पाप हुँदैन। भगवानले पाप लिनुहुन्न। सामान्यतया सरकारले पुरस्कार फिर्ता लिन सक्छन् तर कसैलाई दिएको दण्ड फिर्ता लिन्छन् त? कसैलाई दण्ड मिल्यो, सरकारले कसैलाई दण्ड दिए भने त्यो दण्ड फेरि फिर्ता लिन्छन्, सरकारले लिँदैनन्। ल हेर्नुहोस् है, भगवान भन्नुहुन्छ कस्तो मूर्ख व्यक्ति होला, मलाई आफ्नो पाप अर्पित गर्न थालिरहेको छ। हामीले गएर भगवानलाई मेरो पाप काटिदिनुहोस् भनेर भन्दाखेरि भगवानले यो सम्झनुहुन्छ अरे परमात्मालाई सधैँ पुण्य अर्पित गर्नु पर्दछ, सधैँ यही सोच्नु पर्दछ सजाय म सही लिनेछु, भगवानलाई पुण्य अर्पित गर्नेछु, भगवानलाई सर्वोत्तम वस्तु अर्पित गर्नु पर्दछ। त्यसैको नाम हो के भक्ति। भगवानलाई पुण्य नै समर्पित गर्नु पर्दछ। माण्डव्य ऋषिले यमराजलाई भने त्यो समयमा हेर्नुहोस्, अब यमराजले भन्नुभयो कि 3 वर्षको उमेरमा पुतलीलाई छेडेका कारणले गर्दा आज यो दण्ड भोग्नु पर्यो भनिसकेपछि माण्डव्य ऋषि भन्नुहुन्छ शास्त्रको आज्ञा छ, यदि अज्ञान अवस्थामा कुनै मानिसले केही पाप गरेको छ भने उसलाई सपनामा नै दण्ड दिनुपर्दछ, विपनामा होइन। म बालक थिएँ, अबोध थिएँ, जानेको थिइनँ, त्यसकारण त्यस बेलामा गरेका पापको सजाय मलाई सपनामा नै दिनु पर्थ्यो। तपाईँले मलाई अयोग्य प्रकारले दण्ड दिनुभयो, त्यसकारण म तपाईँलाई श्राप दिन्छु, तपाईँको जन्म शूद्र योनिमा होस्। यस प्रकार माण्डव्य ऋषिको श्रापका कारण माण्डव्य ऋषिले यसरी श्राप दिनुभयो। त्यही श्रापका कारण यमराजलाई विदुरका रूपमा दासीको घरमा जन्म लिनु परेको थियो। दैवबाट भूल भएपछि उसले मानिस हुनु पर्दछ। मानिसले भूल गरे भने त्यसले 4 पाउ भएको पशु बन्नु पर्दछ, यसरी बताइएको छ। भूल भयो भने मानिस हुनु पर्यो, मानिसले पनि भूल गर्छ भने 4 पाउ भएको जनावर हुनुपर्छ, पापी मनुष्य पशु बन्दछ। ल हेर्नुहोस्, विदुर भन्नुहुन्छ एक पटक मबाट भूल भएको हुँदा त मलाई देवबाट मनुष्य बन्नु पर्यो र अब पनि असावधान भए भने मलाई पशु बन्नु पर्नेछ। विदुरजीले यो सोच्नु भयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, किनभने अब यमराजबाट विदुर बन्नु पर्यो, मानिस बन्नु पर्यो, अब एकचोटि भूल भयो भने त फेरि पशु बन्नुपर्छ। ल हेर्नुहोस्, फेरि यसपछि मैत्रेयसँग विदुरले अनेक प्रश्न सोध्न लाग्नुभयो। अब यहाँ विदुर र मैत्रेयको संवाद छ। भगवान अकर्ता हुनुहुन्छ, तैपनि कल्पको आरम्भमा यस सृष्टिको रचना उहाँले कसरी गर्नुभयो। संसारमा सबैजना सुखका निम्ति प्रयत्न गर्छन्, तैपनि तिनको न दुःख हट्छ न सुख हुन्छ। यस्तो किन भइरहेको छ? व्यक्ति दुखी हुन कोही चाहन्छ, कोही पनि चाहँदैन, तर दुःख नचाहँदै पनि प्राप्ति हुन्छ। तर सुखी हुनका लागि व्यक्तिहरूले हर प्रयास गर्छ तर सुखी हुन सकिरहेको छ। किन? यस्तो किन? यी प्रश्नहरूको उत्तर पाऊँ, यस्तो कथा भन्नुहोस्, भगवानको लीलाको वर्णन मलाई गर्नुहोस् जसले कल्याण हुन सकोस्। त मैत्रेयले अगाडि गएर भन्नुहुन्छ सृष्टिको उत्पत्तिको कथा भागवतमा बारम्बार आउँछ। तात्विक सृष्टिबाट जगत मिथ्या हो, त्यसकारण साधुहरूले त्यसको ज्यादा विचार गरेनन्, तर सृष्टिका कर्ताको भने बार बार विचार गरेका छन्। ल हेर्नुहोस्, परमात्मालाई मायाको स्पर्श भयो भने उहाँले संकल्प गर्नुभयो एकबाट अनेक बनु, एको हम बहुश्यामः। पुरुषबाट प्रकृति, प्रकृतिबाट महत्त्व, महत्त्वबाट अहंकार उत्पन्न भए, अनि अहंकारबाट 4 प्रकारको छ, अहंकार 4 प्रकारको। फेरि पञ्चतन्मात्राबाट पञ्चमहाभूतको उत्पत्ति भयो। तर यी तत्त्वले स्वयं केही पनि क्रिया गर्न सक्दैनथे, त्यसकारण ईश्वरले हरेक वस्तुमा प्रवेश गर्नुभयो। उपनिषदमा भनिएको छ प्रत्येक वस्तुमा प्रभुले प्रवेश गरेकाले सारा जगत परमात्माको मंगलमय स्वरूप हो। भगवानका नाभिबाट कमल उत्पन्न भयो, जसबाट ब्रह्मा प्रकट हुनुभयो। ब्रह्माले कमलको मुख खोज्ने कोसिस गर्नुभयो, तर उहाँलाई चतुर्भुज नारायणको दर्शन भयो त्यो समयमा। अनि ब्रह्माले नारायणको स्तुति गर्नुभयो। यो छ सृष्टिको क्रम। अनि सन्तति र सम्पत्ति भगवत कृपाको फल होइन, प्रारब्धको फल हो। यसरी बुझ्नु पर्दछ के सन्तति र सम्पत्ति। प्रारब्ध आफ्नो कस्तो छ त्यही अनुसार सम्पत्ति मिल्छ, अनि सन्तति
पनि मिल्छन्, छोराछोरी हुन्छन्। भगवान जसका उप कृपा गर्नुहुन्छ त्यसको मन शुद्ध हुन्छ। मन शुद्धि बिना ईश्वरको दर्शन हुँदैन, ईश्वरको दर्शन बिना जीवन सफल पनि हुँदैन। जसले मलाई जन्म दियो त्यसलाई चिन्ने कोसिस पनि भएन, म जस्तो मूर्ख अरू को होला। संसारमा आएपछि इन्द्रियहरूले कतै कुबाटोतिर लाग्ने हुन् कि भनेर ब्रह्मालाई डर लाग्यो। ल हेर्नुहोस् प्यारो भक्त भागवत, त्यो समयमा ब्रह्माजीले सृष्टिको निर्माण गर्नुभयो, कामको जन्म भयो। कामले प्रथम पितालाई मोहित पार्छन् हैन, मोहित पार्यो। पहिले स्वयम्भुवा मनु र शतरूपा रानी उत्पन्न भए। त्यस पछाडि त्यस समयमा पृथ्वी रसातलमा डुबिरहेकी थिइन्। ब्रह्माले सोच्नुभयो प्रजाको निर्माण त गरौँला, तर तिनलाई कहाँ लगेर बसाउने। त्यसै चिन्ताले निश्वास लिएका अवस्थामा नाकभित्रबाट वराह भगवान प्रकट हुनुभयो। जय बोलौँ वराह भगवानको जय। उहाँले पृथ्वीलाई पानीबाट बाहिर निकाल्नुभयो, बाटामा हिरण्याक्षलाई मार्नुभयो र अनि पृथ्वीको शासन मनुलाई दिएर भगवान स्वधाम जानुभयो। त विदुरले भन्नुभयो यस समयमा तपाईले बहुतै छोटकरीमा कथा सुनाउनुभयो। यस कथाको रहस्य के हो? यो हिरण्याक्ष को थियो अनि पृथ्वी र सातलमा किन डुबेकी थिइन्? वराह नारायणको चरित्र मलाई सुनाउनुहोस् भनेर यस्ता प्रकारको प्रश्न गर्नु। यो कथा मैत्रेयले विदुरलाई सुनाउनुभयो, सुखदेवले परीक्षितलाई सुनाउनुभयो। दिति कश्यप ऋषिकी धर्मपत्नी हुन्। एक दिन दिति सायंकालमा सिंगारिएर पतिका नजिकमा आइछन् र काम सुख उपभोग गर्ने इच्छा प्रकट गरिन्। त्यो समयमा किनकि उनी कामातुर भइसकेकी थिइन्। कश्यपले भन्नुभयो देवी यो समय सायंकालको हो, यो समय काम सुखका निम्ति उपयुक्त छैन। यस समयमा काम अभ्यस्त हुन ठिक हुँदैन। जाऊ बत्ती बाल, यो समय त साँझ बत्ती बाल्ने समय हो, आरती भजन कीर्तन गर्ने समय हो। भगवान शिवजीले यो पृथ्वीमा भ्रमण गर्नुहुन्छ साँझको समयमा, उहाँको अनादर हुन्छ। शास्त्रमा भनिएको छ सौभाग्यवती स्त्रीमा लक्ष्मीको अंश हुन्छ। सायंकालमा लक्ष्मी नारायण पनि घरमा आउनुहुन्छ। यस समयमा ढोका बन्द भयो भने त लक्ष्मी जय श्रीकृष्ण भन्दै फर्केर जानुहुनेछ। त्यसैले साँझको समयमा कहिले ढोका लाउनु हुँदैन। आजकल सभ्य मानिसहरू खास गरेर बेलुका नै तालचा मारेर बाहिर निस्कन्छन् घुम्नका लागि। जब साँझ पर्यो अनि घरमा तालचा लागेको हुन्छ हरेकका घरमा, ल हेर्नुहोस्, अनि घुम्न निक्लिन्छन्। तर साँझको समयमा कहिले घुम्न निक्लिने होइन। कि अलिकति अगाडि निक्लिनु पर्यो कि साँझ परिसकेपछि निक्लिनु पर्यो। ल हेर्नुहोस्, जुन साँझको समय हुन्छ त्यो समयमा हाम्रो घरको ढोका बन्द छ भने त्यो घरभित्र नकारात्मक ऊर्जाको हाबी हुन्छ। अब यही हो भन्न खोजेको। जस्तै भगवानको वास हुन्छ, भगवानले आएर हेर्नुहुन्छ कसको घरमा ढोका खुल्ला छ छैन भन्नुको मतलब यही हो कि यहाँनिर भन्न खोजेको यसो। तर के हुन्छ, नकारात्मक ऊर्जाको वास हुन्छ। बेलुकाको समयमा घरको ढोका बन्द गर्नु हुँदैन। साँझको समय सूर्यास्तको पहिले घरमा फर्केर आउनु पर्दछ। अनि स्त्री मानिसहरूले पनि बेलुका घर बाहिर बिना काम घुम्नु हुँदैन। रात परेपछि सन्ध्या समयमा तुलसीको पूजा गर्नुपर्दछ, त्यहीँ बत्ती बाल्नु पर्दछ, भगवानका अगाडि धूपदीप सल्काउनु पर्दछ। मनुष्यका हृदयमा अन्धकार छ, त्यहाँ प्रकाश सल्काउनु पर्दछ। भक्तवत्सल भगवानको जय जय होस्। दशम स्कन्धमा एउटा कथा छ। गोपीहरू यशोदासँग उजुर गर्छन् कृष्णले हाम्रो नौनी चोरेर खाइदिन्छन् भनेर नि कथा सुन्नुभएको होला। यशोदाले जवाब दिनुहुन्छ त्यो समयमा अँध्यारोमा नौनी राख्ने गर न, अनि कृष्णले देख्न पाउने छैनन्। गोपीहरू भन्छन् नौनी त अँध्यारोमा नै राखेको, तर कृष्ण आउन साथ त्यहाँ उज्यालो भइहाल्यो। ईश्वरलाई अर्काको प्रकाश चाहिँदैन नि त, होइन? स्वप्रकाश हुनुहुन्छ, प्रकाशमय हुनुहुन्छ, उहाँ स्वयं प्रकाश हुनुहुन्छ। परमात्मालाई बत्तीको आवश्यकता छैन, मानवलाई हो बत्तीको आवश्यकता भनेको। सायंकालमा सूर्य चन्द्रको तेज क्षीण हुन्छ र दुर्बल हुन्छन्। अनि सूर्य बुद्धिका स्वामी हुन् र चन्द्रमा मनका। अनि मन र बुद्धिका स्वामी चन्द्रमा सूर्य चन्द्र दुवै सायंकालमा दुर्बल भएका कारण मन र बुद्धिमा कामले त्यही बेला प्रवेश पाउन सक्दछ। साँझको बेलामा काम मनमा प्रवेश गर्छ र रातमा प्रकट हुन्छ। सन्ध्याकालमा प्रभुको नाम जप गरेमा कामको प्रवेश हुन पाउँदैन। कश्यप ऋषि दिदीलाई सम्झाउनुहुन्छ, मानिनी हे देवी मानिलेऊ भगवान शङ्कर यस समयमा जीव मात्रलाई हेर्नका निम्ति भ्रमण गर्नुहुन्छ। उहाँ पृथ्वीमा आउनुहुन्छ। यस समयमा स्त्रीसँग गर्नाले शङ्कर भगवानको अपमान हुनेछ। अपमानका कारणले अनर्थ हुन्छ। शङ्कर भगवानले देख्नुभयो भने दण्ड दिनुहुन्छ। भस्मान्तम शरीरम, यो शरीर अन्त्यमा भस्म नै हुने हो। त्यसकारण शिव भस्म लगाउनुहुन्छ
र जगतलाई वैराग्यको बोध गराउनुहुन्छ। यो शरीर के हुन्छ, अन्तिममा भस्म हुन्छ है भनेर त्यो ज्ञान दिन खोजेको हो। हामीले निधारमा भस्म लगाउँछौँ नि, भगवानले लगाउनु भएको छ नि भस्म, हो यो त्यो ज्ञान दिन खोजेको हो, ताकि व्यक्तिमा अभिमान नआओस्, व्यक्तिले सही कार्य गर्न सकोस् भनेर। शरीरलाई अतिशय सम्हार गर्नु हुँदैन, सधैँ यो सम्झिराख्नुपर्दछ। यस शरीरलाई एक न एक दिन श्मशानमै जानु छ। गृहस्थाश्रम विलासका निम्ति होइन, बरु मर्यादासँग बसेर विवेक साथ काम सुखको उपभोग गरेर कामको विनाश गर्नलाई हो यसरी बताइएको छ। वैराग्यलाई हो नियमपूर्वक कामको विनाशका निम्ति यो गृहस्थाश्रम हो। काम यस्तो दुष्ट छ, एक पटक हृदयमा प्रवेश गरेपछि ऊ बाहिर निस्कन्न। एक पटक कामले प्रवेश गरेपछि यहाँनिर अब एकदम हावा भरिहाल्छ कि। ल हेर्नुहोस् है, अब यो बुझ्छ कि पनमा पनि हावा भर्दछ, कहिलेकाहीँ त राम्रोपन आउँछ नि, त्यसमा पनि हावा भरिन्छ। त्यसकारण जीवन यति सादा र पवित्र बनाउनु पर्दछ कि मन र बुद्धिमा प्रवेश गर्ने अवसर कामले पाउनै नसकोस्। यहाँनिर उल्लुहरूले एक सभामा प्रस्ताव पास गरे, सूर्यनारायणको अस्तित्व नै छैन भने। किनभने उनलाई हामीले देख्दैनौँ। उल्लुहरूले नि सभा बसेछन् अनि त्यहाँबाट यो प्रस्ताव पास गरे कि सूर्यनारायणको अस्तित्वै छैन, किनभने दिउँसो उनीहरूले आँखा देख्दैनन्, उल्लुले देख्छ आँखा देख्दैन। उल्लुले सूर्यलाई देख्दैमा के यसको अर्थ सूर्यको अस्तित्व नै छैन, जस्तै नदेख्दैमा उल्लुले सूर्यलाई देख्दैन भनेर के सूर्यको अस्तित्व छैन भन्ने छ त? छैन नि त। धर्ममा आस्था नराख्ने मानिस, ईश्वरलाई नमान्ने व्यक्ति यसै उल्लुको ठुलो दाई हो भनेर हामीले बुझ्नु पर्दछ। जस्तै उल्लुले सूर्यलाई जसरी देख्दैन र उसले अस्तित्वै छैन भनेर भन्दछ, त्यस्तै धर्ममा नरहने व्यक्तिले पनि त भगवानको अनुभव नै गर्दैन, देख्दैन त उल्लुको पनि दाजु भएन त त्यस्ता व्यक्तिहरू। ल हेर्नुहोस्, दितिको भेद बुद्धिबाट नै हिरण्याक्ष र हिरण्यकशिपुको जन्म भयो। सबैमा मेरा नारायणको बास छ भन्ने अवैध भाव राखियो भने पाप लाग्दैन, यसरी बताइएको छ। दितिले कश्यपको कुरा मानिनन्। त्यो समयमा कश्यपले भन्नुभयो यो साँझको समय हो, कामातुर हुनु हुँदैन। यसको मतलब अब कश्यप पनि दितिको दुराग्रहका अगाडि हार्नु भयो। हेर्नुहोस् है, एकदम ढिपी गरिन्। अन्त्यमा दितिलाई आफ्ना क्षतिको भान भयो। ल हेर्नुहोस् है, अब गर्व पनि रह्यो। उनले पश्चाताप गरिन्। त्यस पछाडि काम जोर शान्त भइसकेपछि त पश्चाताप आयो नि। उनले कश्यपको पूजा गरिन् र भगवान शिवसँग क्षमा मागिन्। त्यो समयमा कश्यपले भन्नुभयो तिम्रा गर्भबाट 2 राक्षस उत्पन्न हुनेछन्। अब पति र पत्नीले उचित समयको पालन गरेनन् भने उनबाट पापी प्रजाको उत्पत्ति हुन्छ। यसको मतलब जस्तै हामीबाट जन्मने सन्तान सही समयमा हामीले चाहिँ गर्भधारण गरिएन भने ती सन्तानहरू खराब जन्मिन्छन्, यसरी बताइएको छ। ल हेर्नुहोस्, पवित्र दिन अर्थात् दुवै पक्षको द्वितीया, पञ्चमी, अष्टमी, एकादशी, चतुर्दशी, पूर्णिमा, अमावस्या यस्ता पर्वहरूका दिन ब्रह्मचर्यको पालन अवश्य गर्नुपर्दछ। मानिस भन्छन् काम बिग्रियो त्यसैले पापी प्रजा उत्पन्न हुँदैछन्। त्यसो त काल पनि त अलिअलि बिग्रिएकै छन्, तर मानिसको मन ज्यादा बिग्रिएको छ, यो मन ज्यादा भड्किएको छ। जहिले पायो त्यहीले चाहिँ गर्भधारण गरेको छ। एकादशी, पूर्णिमा या पवित्र दिनको विचार नगरिकन नै कामान्ध भइहाल्छन् व्यक्तिहरू। त्यसैले पापी प्रजा उत्पन्न भइरहेका छन् आजभोलि, अनि धर्मको लोप पनि भइरहेको छ। अरूको धर्म पालन गरिदिन्छन् क्या त्यस्ता व्यक्तिहरू। कामलाई हृदयमा प्रवेश गर्ने अवसर नै दिनु हुँदैन साँझको समयमा। एकपटक हृदयमा कामको प्रवेश भयो कि बुद्धिले काम गर्दैन त्यो समयमा। दिदीले पनि कामान्ध हुनाको कारणले नै बुद्धि गुमाउनु पर्यो। मनुष्यले केवल यसै शरीरको विचार गरे भने उसका हृदयमा शरीर सुख प्रति तिरस्कार उत्पन्न हुनेछ र वैराग्यको भाव उत्पत्ति हुनेछ। यो शरीर कस्तो छ, यसमा हाडहरू ठाडो र तेर्सो अड्याइएको छ, त्यसमाथि मासु राखिएको छ र छालाले मोरिएको छ। त्यसकारण भित्रका चिजहरू देखिँदैनन्। बाटामा लडेका हाडका टुक्रालाई कसैले छुँदैन पनि, त्यसले सोच्ला त्यो छुँदा शरीर अपवित्र होला भनेर, तर त्यही मानिस शरीरमा रहेका हाडहरूलाई प्रेम गर्दछ। ल हेर्नुहोस्, बाटामा यही शरीर फुक्लिएर लडेको छ भने त्यसलाई छोइयो भने हो अपवित्र भइन्छ भनेर छुँदैन। तर अहिले यो फुक्लिएर नलडे पनि गाँसिन त गाँसेको छ, शरीर त त्यही हो। ल हेर्नुहोस्, तर त्यसमाथि प्रेम गर्छ व्यक्तिहरूले। यस्तो मूर्खताहरू कुन हुन सक्ला। अब अगृहस्थी हो, अलिअलि प्रेम नगरी त हुँदैन, तर ज्यादा आसक्त चाहिँ बन्नु हुँदैन भन्न खोजेको कि। भागवतमा एक ठाउँमा यस शरीरलाई कुकुर र स्यालको भोजन हो भनेर पनि भनिएको छ। अनि संस्कार नभएका खण्डमा
यसलाई कुकुरले नै खाने हो। यस्तो शरीरको मोह छाड्नु पर्दछ। दिदीले आफ्ना गर्भबाट राक्षस उत्पन्न हुनेछन् भन्ने थाहा पाएर बहुतै आतिन र कश्यपले भने, उनको संहार गर्न भगवान नारायण पाल्नु हुनेछ। दिदीले भनिन्, तब त मेरा पुत्र बडा भाग्यशाली हुनेछन्। त कश्यपले दिदीलाई आश्वासन दिनुभयो, तिम्रो प्रहलाद नामले जगत विख्यात नाति महान भगवत भक्त र महान वैष्णव हुनेछ। यसमा पनि चिन्ता गर्नु पर्दैन, तिमीले धेरै टेन्सन नगर। यसरी बताइयो, जसले ठाकुरको सेवा र स्मरण एक्लै गर्छ त्यो साधारण वैष्णव हो, तर जसका सङ्गतले अरूलाई पनि ईश्वरको सेवा र स्मरण गर्ने प्रेरणा दिन्छ, इच्छा जागेर आउँछ, त्यो महान वैष्णव। त्यसैले त हामीले पनि हजुरहरूलाई प्रेरणा दिन्छौँ नि, सबैले सँगै गरौँ न, राम्रो काम सबैले गरौँ न भन्ने कुरा हो। ल हेर्नुहोस्, भक्तहरूले एकपटक महाप्रभु वल्लभाचार्यसँग भनेछन्, हामीलाई वैष्णवको लक्षण भन्नुहोस्। महाप्रभुले भन्नुभयो, जसले ठाकुरको सेवा गर्छ त्यो नै वैष्णव। भक्तहरूले भने, यो कुरा त हामी पनि जान्दछौँ, हामीलाई केही विशिष्ट लक्षण भन्नुहोस्। तब महाप्रभुले भन्नुभयो, महान वैष्णव त्यो हो जसका सङ्गतमा आउने मानिसलाई ठाकुरको सेवामा प्रीति हुन्छ र त्यसमा पनि कृष्ण भक्तिको रङ्ग चढ्दछ। ल हेर्नुहोस्, प्रहलाद महान वैष्णव हुन्। प्रहलादका सङ्गतमा आउनेहरूलाई पनि रङ्ग लागिहाल्थ्यो। तिम्रो सङ्गत गर्नेमा भक्तिको रङ्ग लागेन भने मान्नुपर्छ कि तिम्रो भक्ति अब अहिले के छ, काँचो छ। तर अरूलाई सुधार्ने कष्टमा पर्नु साधारण मानिसलाई केही आवश्यक छैन। तिमीले आफ्नै मन शुद्ध गर, यही नै प्रशस्त हुन्छ भनेर यसरी बताइएको छ। अब जो व्यसन जस्तो कुनै पनि पाप छैन, जसले व्यसनलाई पराजित गर्न सक्छ त्यसैले नै भक्ति गर्न सक्छ। आजकल त फेसन र व्यसनमा नै समय र सम्पत्तिको व्यय भएको छ। व्यसनका पछि बहुलाएका मानिसले भगवानको सेवा पनि गर्दैनन्, मान्दैनन्। वैष्णव त त्यो हो जो निर्व्यसनी छ, जो भगवानको आराधना गर्न चाहन्छ। त्यसले सांसारिक व्यसनसँग प्रेम गर्नु हुँदैन। जसले ईश्वरको आराधना गर्नु छ उसले फेसन र व्यसनमा फस्नु हुँदैन। व्यसन होस् त एउटै होस्, त्यो व्यसन हो कृष्ण भक्तिको। विद्या व्यसनम अथवा हरिपाद सेवनम व्यसन। तुकाराम महाराज हुनुहुन्थ्यो एकजना। तुकाराम महाराजको यस्तै व्यसन थियो। उहाँका आँखाको यस्तो बानी भइसकेको थियो कि जहाँ उहाँको नजर पुग्थ्यो वहाँ उनलाई मुरली मनोहरको स्वरूप देखिन्थ्यो। भक्ति व्यसन रूप भयो भने तिमीलाई मुक्ति दिलाउनेछ भनेर यसरी बताइएको छ। सन्तहरूले यसरी बताउनुहुन्छ। भक्ति व्यसन जस्तो भएपछि तुरुन्त मुक्ति पाइन्छ। त्यसप्रति लगाम राखिसकेपछि राज्य शासनले समाज सुध्रिँदैन। सन्तले नै सद्भावनाद्वारा त्यसलाई सुधार्न सक्छ। प्रहलादसँग जो लागे पनि ती सबैको कल्याण उनले गरे। भक्तवत्सल भगवानको जय जय होस्। दिदी गर्भवती भइन्। विस्तार विस्तार गरेर उनले सोचिन्, मेरा छोराले देवताहरूलाई कष्ट देलान्, त्यसकारण यिनको जन्म छिटो नहोस् भन्ने लाग्यो अब दिदीलाई। त यस विचारले दिदीले 100 वर्षसम्म गर्भधारण गरिन्। भनेको 100 वर्षसम्म आफ्नै गर्भमा बच्चालाई धारण गरिन्। किनभने बाहिर निक्लिसकेपछि स्वामीले भने जस्तै देवताहरूलाई दुःख कष्ट दिए भने त हामीलाई पनि समस्या पर्छ भनेर आफ्नो गर्भमा धारण गरिरहनु भयो अरे। सूर्य चन्द्रको तेज क्षीण हुन थाल्यो। अब दिदीले गर्भधारण गरेका कारणले गर्दा देवहरू आत्तिए। तिनीहरू ब्रह्मा कहाँ आएर उनले सोधे, दिदीका गर्भमा को छ? उनीहरूलाई ब्रह्माले दिदीका गर्भका विषयमा भएको कथा सुनाउनु हो। त्यस पछाडि फेरि ब्रह्माले भन्नुभयो, एकपटक मेरा मानस पुत्र सनकादि ऋषि घुम्दै फिर्दै वैकुण्ठ लोकमा गए। अन्तःकरण चतुष्टयको शुद्धि भएपछि मात्रै ईश्वरको दर्शन हुन्छ। ईश्वर दर्शन गर्न जाँदाखेरि यी चारैलाई शुद्ध गरेर जानुपर्दछ। अन्तःकरणका 4 विभाग भनेको प्रकार छन्। अन्तःकरण जब सङ्कल्प विकल्प गर्छ तब त्यसलाई मन भनिन्छ। त्यसले जब कुनै वस्तुको निर्णय गर्छ त्यसलाई बुद्धि भनिन्छ। श्रीकृष्णको चिन्तन गरेपछि त्यसलाई चित्त भनिन्छ। चित्तमा जब क्रियाको अभिमान जाग्दछ त्यसलाई अहङ्कार भनिन्छ। मन, बुद्धि, चित्त र अहङ्कार यी चारैलाई शुद्ध गर्नुपर्दछ। यी चारैको शुद्धि भएपछि मात्र परमात्माको दर्शन पाइन्छ। ब्रह्मचर्य बिना यी चारैको शुद्धि हुँदैन। ब्रह्मचर्य तब सिद्ध हुन्छ जब ब्रह्मनिष्ठ सिद्ध हुन्छ। सनत कुमार ब्रह्मचर्यका अवतार हुनुहुन्छ। उनीहरू महाज्ञानी हुनुहुन्छ र पनि बालक जस्तै दैन्य भावले रहेका हुनुहुन्छ। यसरी बताइएको छ। सनत कुमार आदि नारायणको दर्शनका निम्ति वैकुण्ठमा जान्छन्।
काम र कालले वैकुण्ठमा प्रवेश गर्न पाउँदैन। जहाँ बुद्धि कुण्ठित हुन्छ त्यो वैकुण्ठ हो भनेर यसरी बताइएको छ। वैकुण्ठका वृक्ष पुण्य दिव्य रहेका छन् अनि छरितीहरू सखी भएर त्यस धामको सेवा गर्दछन्। त्यहाँ 7 ठुला ठुला किल्ला नागेर जानुपर्दछ। दक्षिणमा भएको रङ्गनाथको मन्दिर यसै आधारमा बनाइएको छ भनेर यसरी बताइएको छ। सनत कुमारलाई अलौकिक वैकुण्ठ धामको दर्शन भइरहेछ। यहाँ भँवरा पनि प्रेमले भगवानको गुणगान गर्न थालेका हुन् कि जस्तो लाग्छ। त्यो भँवराहरू गुनगुनाउँदै श्रीकृष्णको दर्शन कीर्तन चलिरहेको छ जस्तो लाग्थ्यो। वैकुण्ठमा विषमता छैन। अब यहाँका पार्षद भगवान जस्ता छन् र दासीहरू लक्ष्मी जस्ता छन्। पार्षद पनि शङ्ख चक्र र गदाधारी चतुर्भुज छन् भनेर यसरी बताइएको छ। ईश्वर जब केही दिन थाल्दछन् तब दिँदाखेरि केही सङ्कोच मान्दैनन्। भगवान जब दिन्छन् तब लिने मानिस पनि लिँदा थाक्दछ। मनुष्य आखिर कति लिन सक्छ र? ईश्वरको राजसभामा विषमता छैन। तिमीले पनि भोजन आदिमा विषमता नगर। कोही सेठहरू घरमा 3 किसिमको चामल राख्दछन् नि। कोही सेठहरू नोकरका निम्ति अलग्गै, साधु बाबाहरूका निम्ति अलग्गै र स्वयंलाई दिल्ली बासमती चामल अनि यस्तो भेद कहिले राख्नु हुँदैन। यसरी राख्दछन् व्यक्तिहरू। सबका निम्ति एकै भावले एकै किसिमको भोजन गराउनु पर्दछ। हाम्रा आमाहरू भोजन भाग लगाउन बडा सिपालु हुनुहुन्थ्यो नि, होइन? आफ्ना रोटीमा केही बढी घिउ लगाउँछ। अनि भोजनमा विषमता नगर यसरी बताइएको छ। भोजनमा भेदभाव गर्नु हुँदैन। विषमता गर्ने मानिसलाई सङ्ग्रहणीको रोग लाग्दछ। विषमताले वैरी उत्पन्न हुन्छ। विषमता गर्नु नै छ भने सद्भावले गर्नुपर्छ। व्यवहारमा सम्पूर्ण समानता हुँदैन। वैकुण्ठमा विषमता हुँदैन। वैकुण्ठमा लक्ष्मीले प्रमाद गर्दिनन् यसरी बताइएको छ। त्यहाँ लक्ष्मी स्वयं सेवा गर्छिन्। प्यारभक्त भागवतहरू वैकुण्ठमा स्वयं लक्ष्मी कुचो लगाउनुहुन्छ। त सुखदेवजी कथा भनिरहनु भएको छ भन्दा पनि लक्ष्मी नारायणको दर्शन गरिरहनु भएको छ भन्नु उपयुक्त हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। प्रतिबिम्ब हेर्दा बिम्बको मोह हुन्छ। बिम्ब हेर्दा झन् कति आनन्द हुँदो हो। वैष्णव भाग्यशाली छन्। तिनीहरू प्रतिबिम्बलाई देख्न सक्छन्। भगवानले आफ्नो बिम्ब देख्नुहुन्न। कृष्ण ऐनामा आफ्नो प्रतिबिम्ब देख्नुहुन्छ। कृष्ण यशोदालाई भन्नुहुन्छ, यो बालक धेरै राम्रो छ, म त्यससँग खेल्न चाहन्छु। आमा सम्झाउनुहुन्छ त्यो समयमा, त्यो कोही अरू बालक होइन, त्यो त तिम्रै प्रतिबिम्ब हो। आफ्नो प्रतिबिम्बलाई हेरेर जब भगवान स्वयं मुग्ध हुनुहुन्छ, गोपीहरूले बिम्बको दर्शन गरेर होस गुमाउँछन् भने त्यसमा आश्चर्यको के कुरा भयो र? भक्तवत्सल भगवानको जय जय होस्। प्यारा भक्त भागवतहरू, सनत कुमार वैकुण्ठका 6वटा द्वार पार गरेर 7औं द्वारमा आए। त्यहाँ जय र विजय उभिरहेका थिए। यो पनि कथा हजुरहरूले सुन्नु भएको होला। सनत कुमारहरू वैकुण्ठमा भगवानको दर्शनका लागि गएका थिए। जय र विजय द्वारपालमा उभिएका थिए। सनत कुमार भगवानका प्रसादमा प्रवेश गर्नै थालेका थिए। द्वारपाल जय विजयले उनलाई रोके तुरुन्तै। त सनत कुमारहरूले भने, हामी लक्ष्मी नारायण माता पितासँग भेट्न जाँदैछौँ भनेर भने। सनत कुमार कौपिनधारी थिए। 5 वर्षका जस्ता देखिन्थे। कौपिनको अर्थ केवल लगौटी होइन, जितेन्द्रिय नै कौपिनधारी हुन् भनेर बताइएको छ। भगवानको दर्शन गर्नलाई जितेन्द्रिय भएर जानुपर्दछ। द्वारपालहरूले सनत कुमारलाई भने, भित्रबाट आज्ञा पाएपछि मात्र हामी तिमीहरूलाई प्रवेश गर्न दिन्छौँ, त्यतिन्जेल तिमीहरू यहीँ पर्ख। सनत कुमार यस्तो कुरो सुनेर अत्यन्त रिसाउनु भयो। क्रोध कामानुज हो यसरी बताइएको छ। काम त्यसको सानो भाइ हो नि त, क्रोध। अति सावधान भएमा कामलाई त मार्न सकिन्छ, तर त्यसको दाइ क्रोधलाई मार्न धेरै कठिन छ। कामको मूल सङ्कल्प हो। ज्ञानीले कुनै अरूका शरीरको चिन्तन गर्दैनन्, त्यसकारण कामले उनलाई दुःख दिन पाउँदैन। ज्ञानी पुरुषको पतन कामद्वारा हुँदैन, क्रोधका कारणले हुन्छ। 6 द्वार पार गरेर ज्ञानी पुरुष अगाडि बढ्छ, तर 7औं द्वारमा जय विजयले उसलाई रोक्छन् यसरी बताइएको छ। योगसँगै 6 प्रकारका अङ्ग वैकुण्ठमा 7 द्वार छन्। ती हुन् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान र धारणा। यी 7 द्वारहरूलाई छिचोलेपछि ब्रह्मको साक्षात्कार हुन्छ। योगका 7 अङ्गहरू सिद्ध गरेपछि वैकुण्ठमा प्रवेश पाइन्छ। ध्यानको अर्थ हो एक अङ्गको चिन्तन। शरीर आँखालाई स्थिर राख्नु आसन हो।
धारणाको अर्थ सर्वाङ्गको चिन्तन हो। धारणामा अनेक सिद्धिले विघ्न पार्दछन्। सर्वाङ्गको दर्शन धारणा हो। साधकलाई जीवनको अन्तिम साससम्म सावधान हुनुपर्ने जरुरी छ। जय विजय प्रतिष्ठाका दुई स्वरूप हुन्। सर्वाङ्गको चिन्तनमा सिद्धि असिद्धिले बाधा खडा गर्छन्। सिद्धि पाएपछि प्रसिद्धि हुन्छ, सेवामा प्रमाद गर्नेको पतन हुन्छ। जय अर्थात् स्वदेशमा प्रतिष्ठा र विजय भनेको परदेशमा विजय। जगतले मलाई के भन्लान् भन्ने पीड गर्नु हुँदैन, तर जगदीश्वरले के भन्लान् त्यसको ख्याल राख्नु पर्दछ। जो सांसारिक प्रतिष्ठामा फस्दछ त्यो परमात्माबाट टाढा हुन जान्छ। भगवानका राजमहलमा सातौं द्वारमा जीवलाई जय र विजयले रोक्दछन्। ल हेर्नुहोस् कहाँ सातौं द्वारमा पुगेपछि रोक्दछन्। जय र विजयको अर्थ हो कीर्ति र प्रतिष्ठाको मोह। ल हेर्नुहोस् है, त्यसलाई मनुष्यले छाड्न सक्दैन। त्यसले घरको नाम त राख्दछ अशोक निवास, तर त्यो अशोक भाइ कहिलेसम्म त्यसमा बसिरहला। अथवा घरमा नाम राखेको देख्नुहुन्छ नि, यो निवास यो निवास यो निवास भनेर नाम लेखेको देख्नुहुन्छ, तर त्यो घरमा त्यो व्यक्ति कतिन्जेलसम्म बसिरहला रहिरहला? के त्यो अजम्मरी भएर रहिरहन्छ? रहँदैन। घरमा ठाकुरको नाम राख्नु पर्दछ। त्यस कारणले गर्दा भगवानको नाम राखन्, किनभने भगवान त यत्र तत्र सर्वत्र हुनुहुन्छ। घरमा पनि नाम छ र कथामा बसेपछि आसनमा पनि नाम छ। घरमा र आसनमा लेखिएको नाम कतिसम्म रहन पाउला? घरको मोहर छुट्छ तर प्रतिष्ठाको मोहर छुट्न पाउँदैन। शिष्यले अलिकता प्रशंसा गरिदियो भने आफैलाई गुरु मान्न थाल्दछन्। व्यक्तिहरूले ब्रह्मरूप भई भन्ने ठान्दछन्। सेवा स्मरणको उसले बिस्तारै उपेक्षा गर्न थाल्दछ, पतित भइहाल्छन्। मनुष्यको मन नाम रूपमा फसेको छ। नाम र रूपको मोह नछुटेसम्म भक्ति हुन सक्दैन। यसरी बताइएको छ। मन श्रीकृष्णको रूपमा फसोस् तब मुक्ति पाइन्छ। प्रतिष्ठाको मोह गएको छैन भने भगवानका ढोकाबाटै फर्कनु पर्दछ। यसरी बताइएको छ। क्रोध गर्नाले सनत कुमारहरूलाई प्रभुको सातौं ढोकाबाट फर्कनु पर्यो नि त। क्रोध नभएको भए जान पाउँथ्यो होला, तर क्रोध भएपछि फर्कनु पर्यो। तर उनको क्रोध सात्विक थियो। फेरि क्रोध पनि सात्विक, राजस र तामस हुन्छ। द्वारपालहरूले भगवानको दर्शनमा बाधा खडा गरिरहेका कारण उनीहरू क्रोधित भएका हुन् नि त, होइन? भगवानको पूजा गर्दाखेरि कसैले रोक्छ भने त्यहाँ क्रोधित हुनु त्यो सात्विक क्रोध हो। भगवानको दर्शन गर्न जाँदा कसैले बाधा गर्छ भने त्यहाँ क्रोधित हुनु सात्विक क्रोध हो। भगवान अनुग्रह गरेर ढोकामा आउनुभयो त्यो समयमा। ल हेर्नुहोस् है, सनत कुमारहरूलाई दर्शन दिनुभयो, आफै आउनुभयो भगवान। ल हेर्नुहोस्, बाहिर चाहिँ खटपट भइरहेको थियो, सुन्नुभयो नि त भित्रबाट। तर तिनले भगवानका राजमहलमा प्रवेश पाउनै सकेनन्, भित्रै चाहिँ जान सकेनन्, बरु भगवान बाहिरै आउनु। यसको मतलब यहाँ प्रभुले यस किसिमको यस चरित्रको समाप्ति गर्दै भन्नुभएको छ, ज्ञानीका निम्ति ज्ञान मार्गमा अभिमान विघ्नकर्ता हो। अभिमानको मूल यही क्रोध हो। केही अज्ञान अवस्थामा मर्छन्, कोही ज्ञानी भएर अभिमानले मर्छन्। ब्राह्मणलाई शिक्षा भएन भने अज्ञानी हुन्छ। शिक्षा केही बढ्ता पायो भने कहिले कहिले त अभिमानी भएर पनि मर्दछ। कर्म मार्गमा विघ्नकर्ता काम हो। कश्यप र दितिका मार्गमा कामले बाधा पारेको थियो। कामबाट कर्मको नाश हुन्छ। भक्ति मार्गमा लोभ बाधक हुन्छ। लोभले भक्तिको नाश गर्छ। ज्ञान मार्गमा क्रोधले विघ्न गर्छ। सनत कुमारका मार्गमा क्रोधले बाधा पार्यो। क्रोधबाट ज्ञानको नाश हुन्छ। यसरी बताइएको छ। देह दृष्टिबाट काम उत्पन्न हुन्छ। ज्ञानीका मार्गमा कामले बाधा पार्दैन, तर क्रोधले बाधा पार्छ। यी तीनैको कारण पिण्डको के हो? लय हुन्छ। यी तीनैको कारणले गर्दा पिण्डको लय हुन्छ। विवेकद्वारा काम नष्ट हुन्छ, तर क्रोधलाई नष्ट गर्न कठिन छ। यसरी बताइएको छ। काम त बरु नष्ट गर्न सकिएला, थाम्न सकिएला, तर क्रोधलाई नियन्त्रण गर्न धेरै गाह्रो छ। एकनाथ महाराजले भावार्थ रामायणमा लेख्नु भएको छ, कामी र लोभीलाई केही तात्कालिक लाभ हुन सक्छ, तर क्रोध गर्नेलाई त कहिल्यै पनि लाभ हुन सक्दैन। ल हेर्नुहोस्, यस्तो भनिएको छ। यति मात्र होइन, उसका पुण्यको क्षय पनि भइहाल्छ। उसले जति पनि अहिलेसम्म पुण्य कमाएको छ त्यो पनि क्षण हुँदै जान्छ। वल्लभाचार्यले यस चरित्रको समाप्तिमा भन्नुभएको छ, कामेन सर्वनाशः स्यात्, क्रोधेन ज्ञाननाशनम्, लोभेन भक्तिनाशः स्यात्, तस्मात् एतत् त्रयम् व्रजेत् भनेर बताइएको छ। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा गीतामा काम क्रोध लोभलाई नरकको द्वार भनिएको छ नि त। काम क्रोध लोभ भयो भने नरकमा पर्नु पर्यो। त्रिविधम नरकस्येदं द्वारम नाशन महात्मनः काम क्रोधस्तथा लोभस्, तस्मात् एतत् त्रयम् त्यजेत्। भक्ति मार्गमा लोभ विघ्न रूप छ। मनुष्यले भगवानका निम्ति अथवा दान दिनका निम्ति सकेसम्म कमसल वस्तुहरूको उपभोग गर्छन्। दान दिनु छ भनिसकेपछि त्यस्तै सस्तो खालको चिज वस्तुहरू व्यक्तिहरूले किनेर ल्याउँछन्।
होइन। भगवान्लाई चढाउनु सकिसकेपछि फलफुल किन्न गयो भने पनि सस्तो। अब धर्म कर्म गर्नुपर्ने छ, ब्राह्मणलाई घरमा चाहिँ बोलाएर रुधिर लगाउनु पर्ने छ भने वरणको सामग्री चाहियो, वरणको सामग्री किन्दाखेरि पनि सस्तो। व्यक्तिहरूले हो त्यस्तो सोच्दछन् नि, त्यस्ता ल्याउँछन्। तर ठाकुरको वस्त्र सिङ्गार बनाउनु छ भने 2-3 रुपियाँ मिटरको लुगा खोज्दछन्, भगवान्लाई चढाउन पनि त्यस्तै खोज्दछन्। एउटा गृहस्थ बजारमा ठाकुरका निम्ति फुल लिन जान्छ, हेर्नुहोस् है, एउटा गएछ, त्यो समयमा मालीले भनेछ गुलाबको फुलको मोल 4 आना छ भनेर, अथवा गुलाबको फुलको मूल्य अलिकति ज्यादा बताएछ। ग्राहकले भनेछ कनेरको फुल नै देऊ न त, किन चाहियो गुलाबकै फुल? सस्तो चाहियो नि मलाई त, किनभने मेरा भगवान् त भावनाका भोका हुनुहुन्छ, उहाँलाई त किन महँगो महँगो चाहियो र, होइन? यो पनि छ नि एउटा प्यारो भक्त भागवत। हामीले भन्न त भन्छौँ भगवान् भावको भोको हुनुहुन्छ, अनि त्यसै कारणले गर्दा भक्तहरू पनि बाठा, किन महँगो चिज चढाउनु पर्यो त भगवान्लाई? उहाँ त भावको भोको हुनुहुन्छ, सानो सस्तो लागेर चढाए भइहाल्छ। ल हेर्नुहोस्, यसरी भन्दछन् भक्तहरूले नि केही किन्न गयो भने पनि। तर दुलहीले मेरा निम्ति कपालमा लाउने एउटा राम्रो फुलको गजरा ल्याइदिनु भनेपछि धेरै खर्च गरेर पनि त्यसले मन परेको बेडी लिएर आउँछ। खर्च गरेर भए पनि जस्तोसुकै जतिसुकै परोस्, तर उसले लिएर आउँछ। तर जसले यो सारा संसार देखाउनु भयो, सारा संसारको सृष्टि गराउनु भयो र हामीलाई पनि अगाडि बढ्न चाहिँ साथ दिइराख्नु भएको छ, होइन? अब श्रीमतीले साथ दिने विवाह पछाडि, हामीलाई त जन्मेदेखि नै आमाको गर्भैदेखि जन्म जन्मान्तर अगाडिदेखि नै भगवान्ले साथ दिनुभएको छ, उहाँलाई चढाउनको लागि सस्तो। ल हेर्नुहोस् है, यस्तो कुरा छ। ल अब केही भन्न सकिन्छ? धेरै गाह्रो छ। अब यहाँबाट उताको प्रसङ्ग भोलिको अध्यायमा भक्त सद्भगवानको जय जय हो।